रूपान्तरणको लागि ध्वस्त भएको थिएँ र आज म हिजो जुन व्यक्ति थिएँ म आज त्यो व्यक्ति होइन, म बिल्कुल नयाँ व्यक्ति हो। केही काम छैन म आर्यघाट जान्छु, यसै बरालिनुभन्दा रत्न पार्क घुम्नुभन्दा अनावश्यक गफ गरेर बस्नुभन्दा बरु एकचोटि घाट घुम्यो भने त्यहाँ जीवन बोध हुन्छ, मृत्यु बोध हुन्छ। हाम्रो माइन्ड भनेको सारा केमिकलको खेल हो। अनेकचोटि अनेक अवसरमा अप्ठ्यारो सजिलो अनेक सिचुएसनमा अनेक किसिमका केमिकलहरू उत्पन्न हुन्छन्। इन्टरनेट एडिक्सन यति खतरा हो, इन्टरनेट एडिक्सनबाट छुट्नलाई यदि त्यसले त्यो मान्छे कन्सियस भयो, चलाउने मान्छेलाई फिल भयो कि मैले ज्यादा चलाइरहेको छु यो त एडिक्सन हो, अनि गुगलमा खोज्छ अरे के उसले के इन्टरनेट एडिक्सनबाट छुटकारा पाउने तरिका के हो भनेर गुगलमै खोज्छ क्या। नेपालमा कुनै पनि बेला विद्रोह हुन सक्ने सम्भावना छ, कुनै पनि बेला सत्ता कब्जा हुन सक्छ, कोही पनि सन्तुष्ट छैन, सेना सन्तुष्ट छैन। क्यामेराको अगाडि मेरो दिमाग खुल्छ, म क्यामेरामा नर्भस हुन्न। युवा शक्तिहरूको अवस्था चाहिँ कस्तो रहेको छ सर अहिले नेपालमा? युवाहरू कुहिरोका काग भएका छन्, लिडरसिप छैन, कन्फ्युज छन्। जसरी हुन्छ नेपालमा पढाइसकेर विदेश जाने, टोफल आइएलटिएस जिआरई दिएर विदेश जाने हैन। आफ्नो देशमा चाहिँ के भने अब लिडरसिप, पोलिटिकल लिडरसिप एकदमै स्वच्छ स्ट्रङ नभएको कारणले गर्दाखेरि हैन, देशमा फ्री कम्पिटिसन नभएको कारणले गर्दाखेरि जागिर खान घुस खुवाउनु पर्ने अवस्था छ। सरकारी कुनै पनि ठेकापट्टा पार्नलाई अथवा केही यहाँ यो देशमा केही गर्छु भन्यो भने आफ्नै जग्गा बेच्न पनि यहाँ घुस खुवाउनु पर्ने स्थिति आउँछ के। अनि त्यो हुँदाखेरि युवा शक्ति एकदमै छरिएको छ, स्प्लिटेड छ, विदेश गएर मजदुरी गर्न बाध्य छ। र नेपालमै पनि जति पनि युवाहरू बाँकी छन् उनीहरू केही न केही समस्यामा हैन, लिभिङ प्रब्लम भन्छ हैन, त्यसमा छन्, ड्रग एडिक्सनमा छन्, कन्फ्युज छन्, के गर्ने भनेर। अब डबल एमए गरेछ, पढेछ, जागिर छैन, घरको आर्थिक अवस्था एकदम नाजुक छ हैन। त्यस्तो अवस्थामा बाबुआमाले दुःख गरेर पढाएको त्यो सन्तान नेपालमा कन्फ्युज छ, पढेर नि केही भएन कि हैन। 15-16 वर्ष पढ्यो हैन, हामी एक क्लासदेखि ग्रेजुएसन गरुन्जेलसम्म 15-16 वर्ष पढ्छौँ हैन। त्यत्रो समयमा त्यो विद्यार्थीले के सिक्यो त? सिप के सिक्यो त? सिप हातमा के सिप छ, कला के छ हैन। तर अर्थशास्त्रमा मास्टर्स गरेछ, इतिहासमा मास्टर्स गरेछ, उसले जानेको त्यही हो, अर्थशास्त्र हो, इतिहास हो, उसले जे पढ्यो त्यही हो। हातको 15-16 वर्षमा स्कुलमा त केही सिप सिकाएर पठाउँदैन, जानेको सिप पनि ध्वस्त गरिदिन्छ। त्यसकारणले एजुकेसन सिस्टम खराब भएका कारणले र नेतृत्व क्षमता नेताहरूमा नभएका कारणले नेताहरू तपाईको देशका मुखियाहरू चाहिँ के भने भ्रष्टाचार गर्न व्यस्त भए, एउटा निहित स्वार्थको लागि काम गर्छन्। त्यस्तो परिस्थितिमा युवाहरूको समस्या विकराल छ, विकराल छ। जबकि देश बनाउने भनेकै युवाहरू हुन्। युवा शक्ति भनेको सबैभन्दा शक्तिशाली शक्ति हो, सबैभन्दा खतरनाक, सबैभन्दा हार्ड करेन्ट भएको शक्ति युवा शक्ति हो। तर उनीहरू नै निराश भए, उनीहरू नै फ्रस्ट्रेट भयो भने त देश त धराशायी भयो त। अनि त्यसकारणले कुनै पनि देश ठिक छ कि छैन, समृद्ध छ कि छैन भनेर तपाईँ जान्न चाहनुहुन्छ भने त्यहाँका युवाहरूको स्थिति बुझ्नुहोस्। युवाहरू के छन्, कतिको क्रिएटिभ छन्, कतिको डिसिप्लिन छन् हैन, कतिको चाहिँ तपाईँको लाइफसँग आफ्नो जीवनसँग चाहिँ नि भिजेर जान सकिरहेछन् त। त्यस हिसाबले हेर्दा नेपालमा युवाहरू आधा अधुरै जिएका छन्। तपाईले चाहिँ अहिलेसम्म घुस खाउनु भएको छ कि छैन? घुस त मैले खुवाएको छैन, खाएको पनि छैन, खुवाएको पनि छैन। जस्तो कि अहिले अब प्रधानमन्त्री केपी शर्मा ओलीको विषयलाई अलिकति उठाउन चाहे, उहाँको कार्यकाललाई चाहिँ कसरी हेर्नु भएको छ तपाईले? उहाँ शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, नेपालको 2/3 बहुमत पाएर चाहिँ नि सत्तामा आसीन हुनुहुन्छ। बेला बेला कमेडी गर्नुहुन्छ, राम्रै काम पनि गर्दै हुनुहुन्छ, कडा कानुनहरू ल्याउने हैन, अलिकति चेक एन्ड ब्यालेन्समा जाने पनि गर्दै हुनुहुन्छ। तर मैले केपी ओलीजीलाई उहाँ गलत हो अथवा उहाँले गलत काम गर्नुभयो भन्नु भन्दा पनि सारा जनताले हरेक दिन उहाँलाई गाली गरिरहेछन् के, तपाईले ठिक काम गरिराख्नु भएको छैन, तपाईँ किन कमेडी गर्नुहुन्छ, देशमा हरर चलिरहेछ, देशमा भाइलेन्स छ, देशमा युद्ध सकिएकै छैन, युद्धको आगो युद्धको धुवाँ मड्राइरहेछ देशमा, तपाईँ किन कमेडी गर्नुहुन्छ भनेर जनताले सोधेको पाएँ मैले। एउटा शासक तब लोकप्रिय हुन्छ, तब सफल हुन्छ जब ऊ जनताको मर्म बुझेर, जनताको मर्मको तपाईको दायरामा काम गर्छ, जनताको मर्मलाई सम्बोधन गर्छ। त्यस्तो नेताहरू पपुलर हुन्छ। यहाँसम्म केही दिन अगाडि अखबारमा पढ्न पाएँ, जब ओलीजी भाषण गर्नुहुन्छ तब जनताहरूले टिभी बन्द गर्छन् अरे के, आजकल अखबारमा पढेँ मैले।
अब यहीँ हेर्नुहोस् तपाईँ, जब बाराक हुसेन ओबामा अमेरिकाको राष्ट्रपति थिए त्यति बेला उनले कहीँ सार्वजनिक भाषण दिए भने छेउछाउका कलेज स्कुलहरू बन्द हुन्थे। भन्न खोजे त्यहाँ विद्यार्थीहरू टिनेजरदेखि लिएर 20s का 30s का विद्यार्थीहरू सबै बाराक ओबामाको भाषण सुन्न जान्थे के। त्यति लोकप्रिय लिडर हुनुहुन्थ्यो क्या उहाँ। अहिले भ्लादिमिर पुटिन हेर्नुहोस् रसियामा, त्यति नै लोकप्रिय, युवाहरूमा लोकप्रिय नेता। भनेपछि नेता त्यस्तो हुनु पर्यो के, लोकप्रिय हुनु पर्यो, सबैको कुरा सुन्न सक्ने हुनु पर्यो होइन। तपाईँको चाहिँ केही सेक्युरिटी लिएर केही सुरक्षाकर्मीको भरमा कति दिन टिक्ने होइन। सिक्किमको मुख्यमन्त्री चप्पल लाएर सब्जी किन्न जान्थे आफै। भेनेजुएलाको राष्ट्रपति अरू ठाउँका केही राष्ट्रपतिका कुराहरू कहिलेकाहीँ अखबारमा पढ्न पाइन्छ, एकदम डाउन टु अर्थ बाँच्छन्, सिम्प्लिसिटीमा जिउँछन्। केपी ओलीजीको कुरा तपाईँले सोध्नुभयो। केपी ओलीजीको एउटा भाषण हेरेको थिएँ 2044 सालतिर दमकको पशु हटियामा, पशु बजार छ त्यहाँ एउटा। द्रोणाचार्य, केपी ओली, लीला उदासी लगायतका कम्युनिस्ट नेताहरूले भाषण गरेका थिए। म 13-14 वर्षको केटो, त्यति बेला त्यो भाषण सुन्न पुगेको थिएँ क्या मेरा केही सिनियर दाजु काकाहरूसँग। उहाँ एकदम सिकुटे, एउटा सामान्य सर्ट लाउने, एउटा बेली बटम पाइन्ट, तल ठुलो भएको पाइन्ट र चप्पलमा आउनु भएको थियो। मैले ओलीजीलाई पहिलोचोटि त्यहाँ देखायो सानोमा। अनि आज जुन प्रधानमन्त्रीजी ओली हुनुहुन्छ, धेरै मोटाउनु भएको छ, एकदमै ग्लो छ उहाँको अनुहारमा, उहाँले टन्न सम्पत्ति नि कमाउनु भयो, अनि आज त्यहाँ हुनुहुन्छ। किन जनताको मन जित्न सक्नु भएन? मेरो क्वेसन चाहिँ यही नै हो। अनि जनताको मन नजितिकन कति दिन सत्तामा टिक्नुहुन्छ? 2/3 बहुमतकै आधारमा पनि गाह्रो छ नि त, गाह्रो छ। नेपालमा कुनै पनि बेला विद्रोह हुन सक्ने सम्भावना छ, कुनै पनि बेला सत्ता कब्जा हुन सक्छ। कोही पनि सन्तुष्ट छैन, सेना सन्तुष्ट छैन, यही सरकारसँग सेना सन्तुष्ट छैन, त्यस्ता खालका कमेन्टहरू प्रतिक्रियाहरू आइरहेछन्। त्यसकारणले ओलीजी आफै सोच्नुहोस् कि उहाँको भविष्य के हो। यहाँभन्दा म केही भन्न सक्दिनँ जस्तो लाग्छ। पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा निकै छाइरहनु भएको छ। तपाईँले हिजोको र आजको आफ्नै जीवनलाई मूल्याङ्कन गर्दा चाहिँ कस्तो पाउनुहुन्छ आफैले आफ्नै? मलाई केही फरक परेको छैन। हेर्नुहोस्, म पहिला मिडियामा काम गर्थेँ, अखबारमा लेख्थेँ, र मेरा ग्राहकहरू, मेरा रिडर्सहरू एकदम सीमित हुन्थे। किनभने लेखेको कुरा बुझ्ने मानिसहरू नेपालमा कम छन्, लेखेको कुरा पढ्ने मानिसहरू कम छन्, पढेर त्यसलाई बुझ्ने मनन गर्ने मानिसहरू कम छन्। म त अहिले बोले भन्दा मैले लेखेर ज्यादा काम गरिसकेको छु। त्यसकारणले अहिले 8-10वटा इन्टरभ्यू मेरो आयो होला युट्युबमा, यसो भन्दैमा म चाहिँ के एकदमै उडिहालेको छैन। म यहाँ केही पनि क्यारियर बनाउन आएको होइन, बार बार भन्छु म यहाँ होइन। म अन्टसन्टै बोलिरहेको छु। ल भन्नुहोस्, म जसरी चिया पसलमा, कफी सपमा मेरो साथीहरूसँग बोल्छु, मिडियामा पनि त्यसरी बोलिरहेको छु। पहिलेदेखि नै मिडिया फ्रेन्डली केटो हुँ। क्यामेराको अगाडि मेरो दिमाग खुल्छ, म क्यामेरामा नर्भस हुन्न, म फ्रेन्डली छु, पहिलेदेखि नै मिडियामा काम गरे हुँ। त्यसकारणले मेरो इन्टरभ्यू भाइरल भयो के भयो साथीहरूले भन्नुहुन्छ, त्यसले मलाई केही फरक पर्दैन। मलाई सोध्नुभयो, मैले आफ्नो विचार राखेँ। कति बेला मन पर्यो, कति बेला मन परेन। तर म एउटा कुरो के भन्न चाहन्छु भने हरेक नागरिकले यसरी नै आफ्नो आवाज स्पष्ट गर्नुहोस्। यो देशमा क्रान्ति व्यक्तिबाट सुरु हुन्छ भनिन्छ। हरेक नागरिक आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ त्यहाँ जाग्नुहोस्। यहाँले योभन्दा पहिलाको इन्टरभ्यूमा भन्नुभएको रहेछ, मसान घाटमा आएर साधना गर्ने लतको बारेमा पनि बोल्नु भएको थियो, र यसले चाहिँ सबैको घर व्यवहार गरेर साधना गर्नुपर्छ र यो आवश्यकता छ। दुनियाँमा सारा मान्छे एकैचोटि इन्लाइटन हुँदैनन्, सारा मान्छे एकसाथ साधु हुँदैनन्। दुनियाँमा चोर र साधुको कम्बिनेसन भइरहन्छ, र सारा मान्छे साधु भयो भने फेरि हाम्रो काम के? यो दुनियाँमा सारा मान्छे रातारात साधु भयो भने हाम्रो काम के? एउटा कुरा है। अर्को कुरा के भने तपाईँको यो आध्यात्मिक यात्रा भनेको तपाईँको म्याराथन दौड जस्तो हो। म्याराथन दौड जहाँ हजारौँले भाग लिन्छन् तर छोडिँदै जान्छन् के, लक्ष्यमा पुग्ने बेलामा 2-4 जना मात्रै हुन्छन् के। त्यो दौड सकिँदाखेरि लक्ष्यमा पुग्ने मानिसहरू म्याराथन दौडमा एकदम कम हुन्छन्। कैयन मानिसहरूले बिचैमा यात्रा छोडिदिन्छन्। आध्यात्म त्यस्तो हो। करोडौँले आध्यात्मिक यात्रा सुरु गरे भने लक्ष्यमा पुग्ने एउटा हुन्छ मुस्किलले, त्यो पनि हजारौँ वर्षमा, 2000-3000 वर्षमा एउटा मानिस पैदा हुन्छ जो चाहिँ इन्लाइटन हुन्छ। तर हामी के भन्छौँ भने एटलिस्ट त्यो जागरणको बेस क्याम्पसम्म चाहिँ सबैले पुग्नुपर्छ। म त्यो भन्छु। मलाई कुनै बुद्ध भएर संसार बदल्नु छैन, म जागृत रहन चाहन्छु। म एउटा साधनाको बेस क्याम्पमा पुगेर होसमा जीवन जिउन चाहन्छु, कम्प्लिट होसमा। त्यति नै हो मेरो चाहिँ। त्यस कारणले मसान घाटको लत चाहिँ के हो भने शिव तत्त्वमा को कुरा आउँछ क्या, शिवजी भन्छौँ नि हामी।
त्यो पिक्चरमा चित्रमा कस्तो खालको शिवजीको फोटो बनाएको छ मलाई थाहा भएन, तर शिवलाई भेट्ने हो भने भित्र ध्यान गर्यो भने शिव, अल्लाह, प्रकाश, आत्मा भनेको सबै एउटै कुरा हो। हेर्नुहोस् है, हाम्रो भित्री हाम्रो चाहिँ के हो भने केन्द्रीय तत्त्व चेतना। अनि त्यस कारणले श्मशान घाटमा गएर ध्यान साधना गर्दा मलाई मेरो जीवन बोध हुन्छ, मृत्यु पनि बोध हुन्छ। अहिले मृत्यु पनि मैसँग छ के, त्यो नआएको मात्र नहानेको मात्रै हो त्यसले मलाई। मृत्यु मैसँग पछि पछि हिँडिरहेको हुन्छ, अघि अघि हिँडिरहेको हुन्छ मृत्यु पनि। मैले अघिल्लो अन्तर्वार्ता नै भनेको थिएँ, मृत्युबाट जोगिन सकिन्छ। मलाई तपाईँलाई सानैदेखि आमा बुवाले जोगाएर राखेको हो नि त मृत्युसँग, विभिन्न रोगसँग, ठुल्ठुलो दुर्घटनाबाट जोगाएर राखेको। कहीँ मेरा साथीहरू सानैमा मरे, तपाईँका साथीहरू मरे होला, भने जोगाएर राख्यो भने जोगिन्छ नि त। यो जीवन छ नि, सुरक्षित राख्यो भने सुरक्षित हुन्छ। त्यस कारणले यो जीवन जान्नुपर्छ, यो जीवनको महत्त्व बुझ्नुपर्छ। घाट भनेको चाहिँ त्यो स्कुल हो, त्यो विद्यालय हो जहाँ मानिस लास पोलिन्छ, मरेका मानिसका लास पोलिन्छ। त्यो एउटा विश्वविद्यालय हो मेरो लागि, युनिभर्सिटी हो। त्यहाँ जीवनको तत्त्वबोध हुन्छ, त्यहाँको ऊर्जा एकदमै शक्तिशाली हुन्छ। अघोर साधना, वज्रयाना साधना, श्मशान घाटमा गएर तपस्या गरे बिना, ध्यान गरे बिना अधुरो हुन्छ। त्यस कारणले आज चाहिँ म गइनँ, तर प्राय म आर्यघाटतिर घुमिरहेको हुन्छु। एक न एक बेला म दिनमा एकचोटि केही काम छैन म आर्यघाट जान्छु। यसै बरालिनुभन्दा, रत्न पार्क घुम्नुभन्दा, अनावश्यक गफ गरेर बस्नुभन्दा बरु एकचोटि घाट घुम्यो भने त्यहाँ जीवन बोध हुन्छ, मृत्यु बोध हुन्छ। कहिलेकाहीँ घुम्ने, सधैँ त्यहीँ बस्ने होइन, यसो एकचोटि जाने, घुम्ने, आउने। र शिवजी, शिव भनेपछि म भित्रको आकाश, शव भने लास बुझ्छौँ नि हामी होइन, शव शिव एउटै हो के। यो टेक्निकल कुरा हो, म पनि धेरै जान्दिनँ होला, मैले होइन आफूले बुझ्ने कुरा यसरी हो। तर म शिव तत्त्व अनुभूत गर्न पशुपति घुम्छु क्या, यसरी बुझ्छु। समग्रमा यति भनौँ न, शिव तत्त्व, आफूभित्रको शिव तत्त्व अनुभूत गर्न म पशुपति घुम्छु कहिलेकाहीँ। सरले नेपालमा सैन्य कु हुनुपर्छ भनेर नि बताउनु भएको रहेछ, खासमा यो के हो? मैले त्यसैमा बताइसकेको छु के भने विप्लवजी र प्रचण्डजीको युद्ध चलिरहेको छ यहाँ। विप्लवजीले प्रचण्डजीको पोल खोल्नुहुन्छ भनेर चाहिँ नि प्रचण्डजी डराइराख्नु भएको छ। विप्लवजीलाई गोली ठोक्न खोज्नुहुन्छ, भरिसके मारिदिनु पर्यो दुश्मन भन्नुहुन्छ प्रचण्डजी। अनि त्यस अवस्थामा चाहिँ विप्लवजी र प्रचण्डजीको युद्धमा हामी निर्दोष जनता मिचिने, साँडेको जुदाई बाछाको मिचाइ नहोस् यो देशमा, त्यसो भनेर मैले सेनाले इन्टरभेन्सन गर्नुपर्छ यो मामलामा भन्या हुँ रिसेन्ट इन्टरभ्यूमा। विप्लवजी र प्रचण्डजीको झगडा मिलाउन सेनाले भूमिका खेल्नुपर्छ, राजनीतिक नेताहरूले सकेनन् भन्न खोजा चाहिँ त्यसो हो के। नत्र के हुन्छ, हामी जनता अस्तिदेखि 50-51 सालदेखि जमानादेखि जुन युद्ध, माओवादी युद्ध छ नि, त्यो सकिएकै छैन, त्यो जारी छ। कसरी सकियो त? विप्लवजी अझै राइफल बोकिराख्नु भएको छ, कसरी सकियो त? त्यस कारणले मुख्य अहिले आजको समस्या यो देशमा विप्लवजी र प्रचण्डजीको झगडा हो के। त्यो झगडामा जनता मर्नु हुँदैन, जनता सपेटामा पर्नु हुँदैन भन्न खोजे त्यसो हो मैले। तपाईँको विचारमा चाहिँ अब देश कतापट्टि मोडेला? त्यो अब त सैन्यको हुनुपर्छ भनिसकेँ मैले होइन, सेनाले कुप गर्नुपर्छ भनिसकेँ। किनभने यति बिग्रिसकेको छ, यति गुन्डागर्दी, यति क्राइम यो देशमा, व्हाइट कोटेड, ब्ल्याक कोटेड क्राइम, फरक फरक किसिमका अपराधहरू होइन, भ्रष्टाचार, तपाईँको बलात्कार होइन, बलात्कारी चाहिँ यहाँ के भने खुलेआम घुमिरहेछ। निर्मला पन्थाको रेप केस हेर्नुहोस्, रेप एन्ड मर्डर केस। खोइ त्यो हत्यारा, खोइ त्यो बलात्कारीलाई पक्रियो त? किन पक्रिएन? कसको छोरो हो त्यो? के पावर छ उसँग? उसलाई समात्न के गाह्रो छ? होइन, यस्ता कुरा आउँछन् नि त। त्यस कारणले नेपालमा चाहिँ के भने कानुनी राज्य छैन क्या, यहाँ गुन्डागर्दी छ, अराजकता छ यहाँ। ओके, त्यस कारण यस्तो कुरालाई कन्ट्रोल गर्ने चाहिँ अन्त्यतः सेना नै हो। किनभने सेनाले चाहिँ के भने जहिले पनि जनताको हितमा काम गर्छ। सेनाले आज नेपाली जनता मारमा छन्, झुर खराब लिडरसिपको मारमा छन्, झुर नेतृत्वको मारमा छन्। त्यस्तो अवस्थामा अन्त्यतः मुलुक बचाउने, जनताको अधिकार गुम्न नदिने, देशको सार्वभौमसत्ता, सोभनरिटी गुम्न नदिने, जोगाउने चाहिँ सेना नै हो।
मैले चाहिँ अलिकति प्रसङ्ग बदल्न चाहे हजुरको विचारमा चाहिँ डिप्रेसन भने चाहिँ के हो र यसबाट कसरी बच्न सकिन्छ? बट आइ एम नट अ डक्टर। अनि अस्ति पनि मलाई यो विषयमा सोध्नुभयो, डिप्रेसन युवाहरूको कुरा गरौँ होइन, धेरैभन्दा धेरै नेपाली युवाहरू डिप्रेस्ड छन्। फ्रस्ट्रेसन, पहिला फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन बिग्रिएर डिप्रेसन हुन्छ। डिप्रेसन भनेको क्रोनिक अवस्था, अन्तिम अवस्था हो के। डिप्रेसन भएको मान्छे बोल्नै सक्दैन। डिप्रेसन भएको मानिसलाई खाना खानुभयो भनेर सोध्नुभयो भने आधी घन्टा पछि उत्तर देला, त्यो पनि मुस्किलले। डिप्रेसन भएको मानिस थियो एकदमै स्टोन, एकान्तमा बस्ने, अन्तिम अवस्था डिप्रेसन हो। तर त्योभन्दा अगाडि नै डिप्रेसन सुरु भइसकेको हुन्छ के। डिप्रेसन एकै दिनमा हुने होइन, बिस्तारै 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 त्यही फ्रस्ट्रेसन बिग्रिँदै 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 डिप्रेसन हुने हो। र अस्ति पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, सृजनात्मक ऊर्जा प्रस्फुटित हुन पाएन या युवाले राइट वे पाएन, उसको प्यासन अनुसार काम गर्न पाएन भने ऊ फ्रस्ट्रेट हुन्छ, डिप्रेस हुन्छ, अथवा होइन डिस्ट्रक्टिभ वेमा जाला, अथवा म्यानिक होला, ड्रग एडिक्ट होला, क्रिमिनल होला। त्यसै कारणले युवा शक्तिलाई सही तरिकाले राष्ट्रमा, देशमा सदुपयोग गर्न युवाहरूको सृजन शक्तिलाई तपाईँको चाहिँ नै मलजल गर्नुपर्छ। सृजन शक्ति, त्यहाँभन्दा ठुलो शक्ति अर्को केही पनि छैन। तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मैले त्यसै प्रसङ्गलाई जोड्न चाहेँ, म ध्वस्त भएर पनि आज आफ्नै प्रभावले बाँचेको छु भन्नुभएको रहेछ। खासमा के हो, तपाईँको जिन्दगीमा के भएको थियो अलिकति? ध्वस्त भयो इन द सेन्स कस्तो भने हेर्नुहोस् है, यो मेटाफोरिकल कुरा हो, यो तत्त्वमीमांसा हो। यो के हो भने म जहिले पनि रूपान्तरणमा विश्वास गर्ने मान्छे हुँ, परिवर्तनमा। हरेक मानिस ऊ आज जहाँ छ त्यहाँ सन्तुष्ट छैन, ऊ केही परिवर्तन चाहन्छ, लाइफ चेन्ज गर्न चाहन्छ है। र लाइफ चेन्ज गर्न खोज्दा, लाइफलाई परिवर्तन गर्न खोज्दा, लाइफलाई रूपान्तरण गर्न खोज्दा त्यो हुन्छ, सम्भव हुन्छ। ओके, भनेको म चाहिँ ध्वस्तै भएको हो, म सिद्धिएको हो, म ब्याङ्क्रप्ट भएको, ब्याङ्क्रप्ट भने मैले रक बटम चुमेको मान्छे हो म। मेरो नाकले तपाईँको चाहिँ नि रक बटम भने चाहिँ तपाईँको सबभन्दा डाउन पिँध भुइँ ठोकिएको हो मेरो नाक बजारिएको, त्यहाँभन्दा तल जाने ठाउँ छैन कि। यसमा के भन्छ भने तपाईँको तपाईँले सोधिहाल्नुभयो, लाइफ चाहिँ के भने रकेट थ्योरीमा काम गर्यो भने, एउटा रकेट थ्योरी छ भनेको तपाईँ जति उँधो जानुहुन्छ नि त्यति तपाईँको माथि जाने सम्भावना हुन्छ क्या। बुझ्नु भएन? रकेटले त्यो ब्रस्ट गर्छ क्या, अनि त्यो ब्रस्ट गरेपछि ऊ माथि उछिटिन्छ। ओके, भनेको गहिराइमा जाने, गहिराइमा कहिलेकाहीँ पानीमा, तालमा, नदीमा डुब्नु भयो भने तल भुइँमा पित त हुन्छ नि त नदीको या तालको, त्यहाँ एक लात्ती हान्नुहोस् तपाईँ सिधै माथि आउनुहुन्छ क्या। माथि यसरी तपाईँ हात चालेर माथि आउन खोज्नु भने थाक्नु होला, तपाईँ माथि नआइपुग्नु होला पानीको सतहमा क्या। हावा त लिनु पर्यो, मुनि डुब्नु भयो तपाईँ भनेपछि भुइँमा त्यो पिँधमा एक लात्ती हान्नुहोस् तपाईँ माथि उछिटिनुहुन्छ क्या। यो रकेट थ्योरी हो। भकुण्डोलाई यसरी माथि फ्याँक्नु, अस्ति नि भनेको थिएँ मैले एउटा इन्टरभ्यूमा, यसमा यही कुराहरू आउँछ। माथि यसरी फ्याँक्दा ज्यादा माथि फ्याँक्न सकिँदैन, तर तल बजार्यो भने त्यो ज्यादा माथि उछिटिन्छ क्या। त्यस कारणले श्री अरविन्दोलाई पढेपछि मैले एउटा कुरो भेट्टाएँ कि कहिलेकाहीँ एक स्टेप माथि जान एक स्टेप तल झर्नुपर्छ क्या, अनि फेरि माथि गइन्छ नि, त्यो माथि जाने जुन यात्रा हुन्छ मजबुत हुन्छ। त्यस कारणले म रूपान्तरणको लागि ध्वस्त भएको थिएँ र आज म हिजो जुन व्यक्ति थिएँ म आज त्यो व्यक्ति होइन, म बिल्कुल नयाँ व्यक्ति हो। मैले आफूलाई परिवर्तन गरेको व्यक्ति हुँ म, जसको लागि मैले कैयन सेक्रिफाइस गरेको छु, कैयन कुराहरू त्याग गरेको छु, रिनाउन्सिएट गरेको छु। त्यो हरेक युवाले गरोस् भन्ने चाहन्छु म। हरेक युवाले ऊ जे छ त्योबाट रूपान्तरित हुनुपर्छ। यसमा यही कुरा आउँछ, झुसिल किरा रूपान्तरित भएर पिउपा हुन्छ, पिउपा रूपान्तरित भएर पुतली हुन्छ। पुतली अब पात खाँदैन के, अमृत बटुल्छ, अमृत पिउँछ क्या अब पुतली। बुझ्नु मैले भने? त्यस कारणले आध्यात्मिक साधनामा जाने युवाहरू युवतीहरू जानुस्, आध्यात्मिक साधना गर्नुस्, आफ्नो जीवन रूपान्तरण गर्न, नाच्नुस्, गाउनुस्, पेन्टिङ गर्नुस्। पेन्टिङ गर्न आउँदैन भने नि पेन्टिङ गर्नुस्, 7वटा रङ किनेर ल्याउनुस्, कागजमा रङ खन्याउनुस्, त्यो हातहरूले नै, ब्रस होइन हातले नै रङ्गाउनुस्। 7 कलर खेलाएपछि, 7 रङ खेलाएपछि हामी चङ्गा हुन्छ, हाम्रो मस्तिष्क सफा हुन्छ, स्वच्छ हुन्छ। फ्रान्समा एउटा बच्चाले, सानो बच्चाले पेन्टिङ गरेन, चित्र बनाएन भने साइकेट्रिक डक्टरकोमा लगिन्छ। ए हजुर मेरो छोरालाई, नानीलाई के समस्या भयो हेरिदिनुहोस् न, पेन्टिङै गर्दैन।
कल्चर छ त्यहाँ। किन पेन्टिङ गर्ने मान्छेको माइन्ड यो दिमाग पनि होरिजन एकदम फ्राकिलो हुन्छ। पेन्टिङ गर्ने मान्छे भविष्यमा त्यो पेन्टिङ गर्ने मान्छे म्युजिकमा नि जान्छ। पेन्टिङ र म्युजिक भनेको एउटा कोइनका दुईटा पाटा हुन्। म्युजिक गर्ने मान्छेले पेन्टिङ गर्न सक्छ हैन। मैले भन्न खोजेको के भने त्यसरी सृजनशील भएर काम गर्नु पर्यो। हरेक घरमा चाहिँ के भने कविता लेख्ने परिपाटी हुनु पर्यो। नजाने नि पेन्टिङ गर्नु पर्यो, नजाने नि गीत गाउनु पर्यो, नजाने नि नाच्नु पर्यो, एक्सरसाइज गर्नु पर्यो, शरीर स्वस्थ राख्नु पर्यो, स्नान गर्नु पर्यो, भित्री स्नान बाहिरी स्नान। मैले भन्ने कुरा नै हुन्। आज युवाहरू विभिन्न एडिक्सनका चपेटामा छन्। जुवाको एडिक्सन छ, इन्टरनेट एडिक्सन छ, सपिङ गर्ने एडिक्सन छ, सोपाहोलिक्स भनिन्छ त्यसलाई, सोपाहोलिजम। सेक्स एडिक्सन छ, कफीको एडिक्सन हुन्छ, चकलेट एडिक्सन हुन्छ, निकोटिनको एडिक्सन त आफ्नो ठाउँमा छ, ड्रग एडिक्सन आफ्नो ठाउँमा छ। धेरै किसिमका एडिक्सनहरू छन्। युवाले त्यो एडिक्सनका विभिन्न क्याटेगोरीहरू जान्नु जरुरी छ। म कहीँ फस्दै पो छु कि, म कुनै रङ वेमा पो छु कि। अनि किन व्यक्ति एडिक्सनमा फस्छ भने त्यो क्रिएटिभ व्यक्तिले आफ्नो क्रिएसनलाई प्रस्तुत गर्न पाएन, प्रस्फुटन हुन पाएन भने व्यक्ति एडिक्ट हुन्छ। अरू चिजको सहारा लिन्छ उसले। कुनै अंग्रेज एकजना लेखिकाले भन्नुभएको थियो, मैले कुनै बेला पढेको थिएँ रिडर्स डाइजेस्टमा, ड्रग एडिक्ट्स आर द मोस्ट इम्पोर्टेन्ट मिडियम इन स्पिरिचुअलिटी। भनेको आध्यात्ममा ड्रग एडिक्ट जति खतरा मिडियम माध्यम अरू कोही हुन सक्दैन। दे आर द मिडियम्स। युटिलाइज गर्नु पर्यो नि त, त्यो पनि एउटा शक्ति हो। एउटा खतरनाक अनुभव बोकेका युवा शक्ति हुने एडिक्टहरू। अब एडिक्ट भनेर ड्रग खाने मात्रै मैले भने नि, धेरै सामान किने, सोपाहोलिजम, सामान फेरि दोहोऱ्याउन मन लाग्यो, सामान किन्नु ज्यादा, चाहिने भन्दा बेसी सपिङ जान मन लाग्नु, सपिङ मल घुम्नु, डिपार्टमेन्ट स्टोर घुम्नु, सामान किनिराख्नु, चाहिने भन्दा बेसी सोपाहोलिजम, एल्कोहोलिजम भने जस्तै के। कोही काम गर्ने एकदम धेरै कामै मात्रै गरिरहन्छ, वर्काहोलिस्टहरू। भने कुनै पनि कुरा अति हुन्छ भने त्यो खतरनाक हुन्छ भन्न खोजेको के। अहिले चाहिँ नेपाली युवाहरूमा सबभन्दा टड्कारो समस्या भनेको नेटाहोलिजम, इन्टरनेट एडिक्सन। नबुझिकन के आइफोनको लत कोकिनको भन्दा खतरा हुन्छ भनेर रिपोर्ट आएको छ। त्यो माइन्ड त्यति इफेक्ट गर्छ त्यसले। बरु कोकिन खाँदाखेरि त्यति असर गर्दैन, आइफोनले त्यति असर गर्छ। हाम्रो माइन्ड भनेको सारा केमिकलको खेल हो। अनेकचोटि अनेक अवसरमा अप्ठ्यारो सजिलो अनेक सिचुएसनमा अनेक किसिमका केमिकलहरू उत्पन्न हुन्छन्। आफ्नो जान्नु पर्यो, आफूलाई चिन्नु पर्यो। त्यसकारणले अब धेरैभन्दा धेरै समय मोबाइल चलाएर बस्नु पनि खतरा हो। मैले सन् 2003 मा देशान्तर साप्ताहिकमा इन्टरनेट एडिक्सनमाथि रिपोर्टिङ गरेर एउटा पब्लिस गरेको थिएँ कि एउटा रिपोर्ट। अनि अस्ति पनि भनेको थिएँ, मेरा केही पत्रकार साथीले त्यति बेला 2003 मा को इन्टरनेट एडिक्ट थियो यहाँ, खासै इन्टरनेट माने अलिअलि सीमित मानिसमा थियो। त त्यति बेला मलाई नि फिल भएर मैले एउटा लेखेको थिएँ कि हाम्रा मिडियाहरूले पनि यस्ता विषयमा कलम चलाउँदैनन् कि कहाँबाट पैसा आउँछ, कहाँबाट 10-20 टक्का आउँछ, विज्ञापन आउँछ कि आउँदैन हो, त्यसरी उनीहरू आर्टिकलहरू छाप्छन्, रिपोर्टिङहरू गर्छन्। युवाहरूलाई या समाजका रियल वास्तविक समस्याहरूलाई उजागर गरेर, एनालाइसिस गरेर, अध्ययन गरेर, रिसर्च गरेर रिपोर्टहरू छाप्नु पर्यो नि, हैन? आज इन्टरनेट एडिक्सन भन्ने चिज थाहा पाएर मोबाइल चलाउने या सतर्क रहने कति जमात छन् त? इन्टरनेट एडिक्सन यति खतरा हो, इन्टरनेट एडिक्सनबाट छुट्नलाई यदि त्यसले त्यो मान्छे कन्सियस भयो, चलाउने मान्छेलाई फिल भयो कि मैले ज्यादा चलाइरहेको छु, यो त एडिक्सन हो, अनि गुगलमा खोज्छ अरे के उसले के इन्टरनेट एडिक्सनबाट छुटकारा पाउने तरिका के हो भनेर गुगलमै खोज्छ के इन्टरनेटबाट छुटकारा पाउनु छ, अनि त्यसको उपाय पनि गुगलमै खोज्छ के, चपेटामा छ भने के जताबाट पनि। त्यसकारणले कहिलेकाहीँ म डिभाइसहरू युज गर्दिनँ, युज गर्छु तर केही समयलाई ग्याप राख्छु। अरू पनि मानिसहरू छन्, कयन पश्चिमाहरू ज्यादाभन्दा ज्यादा इन्टरनेट चलाएर वाक्क भएर थन्क्याएर डिभाइसहरू फ्यालेर घुम्न निस्किन्छन्, फ्रेस हुन्छन्, फेरि गरेर चलाउँछन्। चलाएको चलाइ गर्नु हुँदैन के, बुझेर गर्नुपर्छ हरेक कुरा भन्ने कुरा। त्यसकारणले युवाहरूले यस्ता कुरामा ध्यान दिनु पर्यो, म कता गइरहेको छु, के म ठिक गरिरहेको छु कि छैन, यस्ता कुरामा विचार गर्नुपर्छ युवाहरूले।